हुन्छ सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। अनि म आजको सङ्गतिमा तपाईँहरू सम्पूर्णलाई रिभिजन क्लासमा म स्वागत गर्न चाहन्छु। अनि गत हप्ता शनिबारको दिन चाहिँ हामीले पहिलो संसारको बारेमा हेर्दै थियौँ अनि धेरै कुराहरूलाई हामीले हेऱ्यौँ है, जस्तै परमेश्वरले सृष्टि गर्नुभएका कुराहरूलाई हामीले हेऱ्यौँ अनि उहाँले बनाउनु भएको वाटर क्यानोपीको कुराहरूलाई हामीले हेऱ्यौँ अनि साथसाथै धेरै कुराहरू जस्तै उहाँले पहिलो संसारमा चाहिँ सबै मानव जातिहरूलाई के कुराहरू खान दिनुभएको थियो है भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। सम्पूर्ण कुरालाई हामीले हेरिसकेका छौँ अनि आज चाहिँ हामी दोस्रो संसार यानि कि प्रेजेन्ट एबल वर्ल्ड पनि भनिन्छ, यो चाहिँ वर्तमानको संसारलाई आज हामी हेर्नेछौँ है त। ओके, हामी सबैभन्दा पहिले चाहिँ एउटा पदलाई पढेर हामी सुरु गर्नेछौँ। हुन्छ, कृपया एकजनाले जेनेसिस उत्पत्ति 9:20-21 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कृपया एकजनाले छिटो गरिकन पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि नुहा खेती गर्ने मानिस हुन थाले अनि तिनले एउटा दाखबेरी लगाए अनि तिनले दाखमध्येबाट पिए र मत्त भए अनि आफ्नो पालभित्र तिनले आफूलाई नाङ्गो तुलाए। हेर्नुहोस् त, हामीले उत्पत्ति 9:20-21 हामीले हेर्छौँ भने चाहिँ यहाँ के कुरालाई पाउँछौँ भने नोआ बिगेन टु बी भन्ने कुरालाई पाउँदछौँ। अनि यो बिगेन टु बी भन्ने शब्दले चाहिँ नोआले चाहिँ पहिले पनि चाहिँ के गर्नुहुन्थ्यो खेतीबारीकै है, अनि उहाँले चाहिँ विनयार्ड यानि कि दाखलाई उहाँले रोप्नुहुन्थ्यो है, अङ्गुरलाई चाहिँ ग्रेप्सलाई उहाँले रोप्नुहुन्थ्यो भन्ने कुरालाई चाहिँ हामी देख्न सक्दछौँ। अनि यहाँनिर हामीले पढ्यौँ भने चाहिँ के कुरालाई हामीले पढ्यौँ भने उहाँले चाहिँ के गर्नुभयो अरे दोस्रो संसारमा यानि कि यो प्रेजेन्ट वर्ल्ड है वर्तमान संसारमा पनि उहाँले चाहिँ फेरि त्यही काम गर्न थाल्नुभयो र अनि उहाँ त्यो गर्दै गर्नु हुँदाखेरि चाहिँ उहाँले के गर्नुभयो त्यो रस खानुभयो अनि उहाँ रस खानु भइसकेपछि चाहिँ है पुरै अब अचेत अवस्थामा चाहिँ आफ्नो पालमा चाहिँ है निर्वस्त्र रूपमा उहाँ चाहिँ सुतिराख्नु भएको कुरा चाहिँ हामीले यहाँनिर पढ्यौँ। अनि हामीले हेर्छौँ भने है यो वाइन खाएर है निर्वस्त्र भएर सुत्नु बस्नु अचेत अवस्थामा हुनु त बाइबलले त के कुरालाई जनाउँदछ, त्यो त पाप कुरालाई जनाउँदछ। अनि बाइबलमा अझै हामीले हेर्छौँ भने नोआ चाहिँ धर्मी व्यक्ति थिए पनि भनेर भन्दछ होइन, तर धर्मी व्यक्तिले चाहिँ किन यस्तो गरे होला हामीलाई प्रश्न आउन सक्दछ नि होइन। अनि बाइबलमा यही कुरालाई चाहिँ पढेर चाहिँ मान्छेले चाहिँ के गर्नुहुन्छ भने है हामीले चाहिँ के गर्दा पनि हुने रहेछ, वाइन खाँदा पनि हुने रहेछ, वाइन खाँदा केही पनि हुँदैन भन्ने मान्छेले चाहिँ सोच राख्नुहुन्छ। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने जुन बाइबलमा चलाइने वाइन छ है अनि अहिले यो पसलहरूमा बेचिने वाइन चाहिँ आकाश पातलको फरक छ है। अहिलेको वाइनमा चाहिँ त्यहाँ चाहिँ एल्कोहल भन्ने कुरा रक्सी मिसाएको हुन्छ भने तर बाइबलमा चलाइएको वाइन चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ अङ्गुरको रस मात्र हो। हेर्नुहोस् है, अब बाइबलमा अझै हामीले के कुरालाई हेर्छौँ भने हेर्नुहोस् त पहिलो कोरन्थी 6:10 हामीले हेर्छौँ भने चाहिँ त्यहाँ के भनेको छ भने पियक्कट मान्छेहरू चाहिँ स्वर्गको राज्यमा चाहिँ प्रवेश गर्न पाउँदैनन् भनेर भनिएको छ होइन। त्यही भएर हामीले चाहिँ नोआले खाएको त्यो वाइनलाई लिएर चाहिँ हामीले पनि खाँदा केही हुँदैन भनेर हामीले त्यो एक्सक्युजलाई चाहिँ हामीले लिनु हुँदैन। त्यसो हो भने हामीलाई प्रश्न आउन सक्छ त्यसो भए नोआले किन त्यस्तो गरे त होइन, नोआले किन त्यस्तो गरे, किन खाएर बसे, त्यस्तो अचेत अवस्थामा किन पुगे, किन निर्वस्त्र अवस्थामा चाहिँ बसे त भन्ने प्रश्न हामीलाई आउन सक्छ। त्यसको केही हामी पृष्ठभूमिलाई हामी हेर्नेछौँ। नोहाको बारेमा हामीले हेर्छौँ भने चाहिँ नोआ चाहिँ एउटा यस्तो स्पेसल व्यक्ति हुनुहुन्छ के जो चाहिँ हेर्नुहोस् त पुरानो संसारमा यानि कि विगतको संसारमा जुन हामीले अस्तिको हप्तालाई हेरिसकेका छौँ उहाँ 600 वर्षसम्म बाँच्नुभयो र वर्तमानको संसारमा हामीले हेर्छौँ भने उहाँ 350 वर्षसम्म चाहिँ
बाँच्नु भयो है। अब हामीले विगतको संसारको कुरालाई हामीले हेरिसकेका छौँ है, त्यो समयमा चाहिँ कस्तो थियो भने पृथ्वीमा चाहिँ हेर्नुहोस् त वाटर क्यानोपी जुन कुरा तपाईँले यहाँ देखिराख्नु भएको छ, यो पानीको तहले चाहिँ पृथ्वीलाई चाहिँ घेरिएको थियो। अनि यो घेरिँदै गर्दाखेरि चाहिँ नि अनि विकिरणका कुराहरू हो सम्पूर्ण कुराहरू चाहिँ पृथ्वीमा डाइरेक्टली आउन पाउँदैन थियो, अनि यो पानीको तहले चाहिँ रोकिराखेको अवस्था थियो होइन। तर जब जल प्रलय भयो, यानि कि पहिलो संसार, यानि कि पहिलो संसारको प्रणालीलाई चाहिँ के गरियो भने तहस नहस गरिँदै गर्दाखेरि चाहिँ यो वाटर क्यानोपी चाहिँ फुट्यो। अनि यो फुटिसकेपछि चाहिँ के भयो भने 40 दिन 40 रातसम्म चाहिँ के भयो पानी पर्यो। भनेपछि अब जब नोआले यो अहिलेको संसारमा उहाँले पाइला टेक्दै गर्नुहुँदाखेरि चाहिँ पृथ्वीलाई चाहिँ के गरेको छैन त, अब वाटर क्यानोपीले चाहिँ घेरेको छैन। त्यसो हुँदाखेरि पृथ्वीको डाइरेक्ट प्रकाशका कुराहरू आउने भएको कारणले गर्दा फर्मेन्टेसन्स भयो के। उहाँले पुरानो संसारमा पनि त्यही काम गर्ने काम गर्नुहुन्थ्यो, त्यो चाहिँ के काम थियो, उहाँले अङ्गुरलाई रोप्नुहुन्थ्यो र अङ्गुरलाई रोपेर चाहिँ त्यसको रस खाने काम उहाँले गर्नुहुन्थ्यो। त्यही काम उहाँले अहिलेको संसारमा पनि गर्दै गर्नुहुँदाखेरि चाहिँ त्यो अङ्गुर चाहिँ के भयो टक्सिनेटेड भयो क्या त्यहाँनिर चाहिँ है। अनि त्यहाँनिर त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अचेत अवस्थामा पर्नु भएको हो। यसै कारणले गर्दाखेरि हामीले अब चाहिँ ए नोआले चाहिँ त्यसरी धर्मी व्यक्ति भए पनि वाइन खान्थ्यो, हामीले पनि खानुहुन्छ भनेर चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। अब अझै हामी हेर्नेछौँ बाइबलमा उत्पत्ति 9:18 चाहिँ अब हामीले हेर्छौँ भने चाहिँ त्यही कुरालाई पाउँछौँ भने है त्यो आर्कबाट यानि कि ढुङ्गाबाट चाहिँ नोआको साथ साथमा चाहिँ के भए नोआको 3 छोरा है 3 बुहारी र साथसाथै नोआको श्रीमती चाहिँ निस्कनु भएको छ है। अनि अब हामीले बाइबलमा अझै हामीले घोरेर हामीले हेर्छौँ भने चाहिँ जल प्रलय पश्चात बाँच्नु हुने भनेको चाहिँ 8 व्यक्तिहरू मात्र हो नि है। अनि अहिले हामीले संसारमा हेर्छौँ भने त यति धेरै मान्छेहरू, यति धेरै जातिहरू, यति धेरै है महादेशहरू छन्, अनि कसरी भयो त है, त्यो कुरालाई पनि अलिकति हामी हेर्नेछौँ। अब हामीले हेर्छौँ भने नोआका 3 छोराहरू थिए जसको नाम हो, कसैले भन्न सक्नुहुन्छ 3 नाम छोरा छोरा नोआको छोराहरूको 3 नाम सेम, हाम, यपेत। जलाल धेरै धेरै धन्यवाद। नोआको चाहिँ 3 छोराहरू थिए जसको नाम चाहिँ हामीले पाउँछौँ सेम, हाम र यपेत हो। अब सेमबाट चाहिँ कुन जाति निस्क्यो, यापेतबाट कुन जाति निस्क्यो र हामबाट चाहिँ कुन जाति है कहाँको व्यक्तिहरू निस्क्यो भन्ने कुरालाई चाहिँ अलिकति हामी घोरेर हेर्नेछौँ। यहाँ तपाईँहरूले पनि देख्नु भइसकेको छ होला, सेमबाट चाहिँ एसियन कन्ट्रिज हो, एसियाको महादेशमा भएको व्यक्तिहरू चाहिँ सेमको सन्तानहरू हुन्। हाम भन्ने यहाँ तपाईँहरूले देख्नुभएको छ, जुन हामबाट जन्मिएको व्यक्तिहरू उहाँहरू चाहिँ को हो, अफ्रिकन जातिहरू हुनुहुन्छ। र यु जापेत जापेत यानि कि यापेतबाट चाहिँ आउनुभएको जातिहरू भनेको चाहिँ युरोपियन हो, जुन चाहिँ गोरो जाति भनेर हामी थाहा पाउँदछौँ। के बाइबलले यो कुरालाई बताउँदछ त, हो बताउँदछ। त्यही कुरालाई हामी अलिकति अब घोरेर हेर्नेछौँ हेर्नुहोस् है। सर्वप्रथम हामी हाम यानि कि अफ्रिकन जातिको बारेमा हामी केही कुराहरूलाई पढ्नेछौँ। कृपया तपाईँहरूले उत्पत्ति 9:25 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उत्पत्ति 9:25 तब तिनले भने हुन्छ पढिदिनुहोस् त। तब तिनले भने कनान शापित होस्, त्यो आफ्ना दाजुभाइहरूका निम्ति दासहरूको दास होस्। हेर्नुहोस् है त, यहाँनिर यहाँ चाहिँ के कुरा लेखिएको छ भने कनान चाहिँ के होस् अरे शापित होस्, अनि त्यो चाहिँ दासहरूको पनि के होस् है दास होस् भनेर चाहिँ यहाँनिर लेखिएको छ। अब
हामको बारेमा हेर्दैछौँ, अब यहाँ कनानको बारेमा भनिएको छ। तपाईँहरूले बाइबलमा स्पष्टसँगले के कुरालाई पाउनुहुन्छ भने, राम्रोसँग पढ्नुभयो भने, कनान चाहिँ हामको छोरा हो है। भनेपछि हाम चाहिँ, हामबाट चाहिँ कस्तो जातिहरू आयो अरे, जुन चाहिँ सर्भेन्ट क्लास हो, दासको जातिहरू आयो अरे। हेर्नुहोस् त, दासको जाति भनेपछि हामीले हिस्ट्रीलाई है, हामीले हिस्ट्रीलाई हेर्छौँ, संसारको हिस्ट्रीलाई हामीले हेर्छौँ भने चाहिँ के कुरालाई पाउँछौँ भने, सर्भेन्ट क्लासहरू चाहिँ, यानि कि दास बनाइएका व्यक्तिहरू चाहिँ कोहरू हो, काला जाति, यानि कि अफ्रिकन्सहरू हो। त्यसो हो भने बाइबलले प्रष्टै के कुरालाई बताउँदछ भने, हामबाट आएको जाति चाहिँ काला जातिहरू हो। यसलाई अझै हामी प्रष्ट हुने कुरालाई अहिले एकछिनमा हेर्ने नै छौँ, अहिले चाहिँ यति कुरालाई हामी बुझौँ। अब हेर्नुहोस् है त, कृपया एकजनाले उत्पत्ति 9:27 पनि पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उत्पत्ति 9:27, परमेश्वरले येपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्। हेर्नुहोस् त, यहाँनिर के लेखिएको छ, यहाँनिर चाहिँ के कुरालाई लेखिएको छ भने चाहिँ, परमेश्वरले चाहिँ यापेतलाई चाहिँ के गरौँ अरे, एकदमै बढाइदिउन् अरे, यापेतलाई चाहिँ बढाइदिउन् र यापेत चाहिँ कसको टेन्टमा बास गरोस् अरे, सेमको टेन्टमा। हेर्नुहोस् है, सेमको टेन्टमा चाहिँ बास गरोस् भनेर भनेको छ। अनि कनान चाहिँ के होस् अरे, सबैको दास होस्, यापेतको दास होस् भनेर चाहिँ यहाँनिर बाइबलले बताउँदछ। अब यो कुरालाई हामीले हेर्दै गर्दाखेरि के कुरालाई थाहा पाउँछौँ भने, सेम चाहिँ को भनेर अघि नै हामीले भनिसकेको छु मैले तपाईँहरूलाई, सेमले चाहिँ एसियनमा, एसियन कन्ट्रिजहरूमा है, जस्तै चाइना है, इन्डिया, अनि त्यसपछि अन्य अन्य मलेसिया, सिङ्गापुर, यस्तो यस्तोलाई चाहिँ के भन्छ हामीले, एसिया महादेशमा भएको देशहरू, राष्ट्रहरू भनेर भन्दछौँ। तर यहाँनिर के कुरा बताइएको छ भने, जाफेत चाहिँ को, अघि हामीले हेर्दै गर्दा गोरो जातिहरू, गोरो जातिले चाहिँ कसमा, कसको उसमा बास गरोस् अरे, सेम, यानि कि एसियामा चाहिँ उसले चाहिँ आफ्नो के गरोस् अरे, टेन्टहरू चाहिँ हो, पालहरू चाहिँ फैलाउन् र जापेतको चाहिँ, अनि कनान चाहिँ जापेतको चाहिँ के होस् अरे, नोकर होस् भनेर भनिएको छ। अब तपाईँहरूलाई म एउटा पिक्चर देखाउँछु, यहाँबाट तपाईँहरू प्रष्ट हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँहरूले यहाँ हेर्नुभयो भने चाहिँ, गोरो जातिहरू भनेको चाहिँ के हो, ब्रिटिसर्सहरू, ग्रेट ब्रिटेन, यहाँ हेर्दै हुनुहुन्छ तपाईँले लन्डन यहाँ। अब यसलाई चाहिँ के भन्नुभयो भने नि, ब्रिटिसर्सहरूलाई, यानि कि जाफेतलाई चाहिँ परमेश्वरले के, माफ गर्नु होला, नोआले चाहिँ के भन्नुभयो भने, परमेश्वरले चाहिँ उसलाई चाहिँ फैलाउन् हो, अनि के गरोस् रे, सेमको पालमा चाहिँ उनीहरूले चाहिँ के गरोस्, आफ्नो पाल टाङ्गोस् भनेर भन्नुभयो। त्यही भएर हामीले संसारमा हामीले हेर्छौँ भने, यो हेर्नुहोस् त, यो सबै यहाँनिर चाहिँ, यो इन्डिया, अस्ट्रेलिया, यता भएको हरेक देशहरू चाहिँ के हो, सेम बस्ने ठाउँ हो, तर कसले पाल टाँगे त, ब्रिटिसर्सहरूले चाहिँ जितेर, लडाइँ गरेर चाहिँ सबै ठाउँमा चाहिँ पाल टाँगे क्या। हेर्नुहोस् त, हो, बुझ्दै हुनुहुन्छ नि, पाल टाँगे हो। अब यहाँ हेर्नुहोस् त, यहाँनिर क्यानाडा, सबै ठाउँहरूमा चाहिँ, अमेरिकामा सुद्धा चाहिँ ब्रिटिसर्सहरूले चाहिँ के गर्यो, कोलोनाइज गर्यो। हेर्नुहोस् है, कोलोनाइज गर्यो। अनि जुन अफ्रिकन जातिहरू छ नि, यिनीहरूलाई चाहिँ के गर्यो उसले, यिनीहरूले चाहिँ सबैले चाहिँ के बनायो, दास बनायो क्या, कमारा बनायो क्या। यिनीहरूको चाहिँ कुनै पनि मोल थिएन, यिनीहरूलाई चाहिँ सब्जी बेचेको, सब्जी किनेको जस्तो गरेर मान्छेहरूले किन्थ्यो हो, है, ब्रिटिसर्सहरूले किन्थ्यो र अनि यिनीहरूको चाहिँ कुनै मोल हुँदैन थियो, यिनीहरूलाई पिट्ने कुट्ने दास बनाएर चाहिँ राखिएको थियो। अब अर्को कुरालाई चाहिँ हामी हेर्नेछौँ। हेर्नुहोस् है त, त्यसो भए सेमले चाहिँ कसलाई जनाउँछ अरे, अघि हामीले हेरिसकेका छौँ, सेमले चाहिँ एसियन कन्ट्रीमा भएको, एसिया राष्ट्रमा भएको जातिहरूलाई जनाउँदछ। हामीले यो पनि हामी पढ्नेछौँ उत्पत्ति 9:26, कृपया एकजनाले पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उत्पत्ति 9:26, अनि तिनले भने, सेमका परमप्रभु परमेश्वर धन्यका हुन्
र कनान उसको दास होस्। हेर्नुहोस् त यहाँ के लेखिएको छ भने एन ही सेड ब्लेसेड बी द लोर्ड गॉड अफ शेम। हेर्नुहोस् त शेमलाई चाहिँ नि परमेश्वरसँग चाहिँ जोडिएको छ। भन्नुको मतलब चाहिँ के हो भने शेम यानि कि शेमको सन्तानहरू चाहिँ परमेश्वरसँग चाहिँ डराउने परमेश्वरसँग चाहिँ सम्बन्ध राख्न रुचाउने व्यक्तिहरू भनेर चाहिँ चिनिन्छ। यसै कारणले गर्दा हामीले हेर्छौँ भने सबै धेरैभन्दा धेरै धर्महरू चाहिँ कहाँबाट आए एसियन एसियाबाट आए के बुझ्दै हुनुहुन्छ। हेर्नुहोस् त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इस्लाम कहाँबाट आयो एसियाबाटै आयो। जुडाइजम कहाँबाट आयो एसियाबाटै आयो। क्रिस्चियनिटी कहाँबाट आयो एसियाबाटै आयो हो। सिख जैन हिन्दुइज्म बुद्धिज्म हेर्नुहोस् त सम्पूर्ण कुराहरू चाहिँ कहाँबाट फैलिएको हो भनेर हामीले हिस्ट्रीलाई कोट्याएर हेर्छौँ भने यो सबै चाहिँ कहाँबाट आएको सेमको सन्तान यानि कि एसियाबाट आएको हो। भने चाहिँ हामीले तिनवटा कुरालाई हेरिसकेका छौँ सेम हाम र यपेटले चाहिँ कोकस कुन कुन जातिहरू कुन कुन महादेशहरू बने त भन्ने कुरालाई हामीले बुझिसकेका छौँ। अब हामी अर्को कुरालाई जानेछौँ हेर्नुहोस् है त त्यतिन्जेलसम्म चाहिँ के थियो भने सबैजनाको चाहिँ भाषा चाहिँ के थियो एउटै थियो हो। तपाईँहरूले उत्पत्ति 11 अध्यायमा पाउन सक्नुहुन्छ त्यो कुरा सबैजनाको भाषा एउटै थियो। अनि उनीहरूले चाहिँ के गर्न थाले भने नि बढ्दै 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 गर्दाखेरि चाहिँ नि परमेश्वरको परमेश्वरले जे कुरा प्रमिस गर्नुभएको थियो हो प्रतिज्ञा गर्नुभएको थियो त्यो कुरालाई चाहिँ यिनीहरूले भुले यी मानिसहरूले। अनि के गर्न थाले भने सबैजना मानिसहरू मिलेर चाहिँ के गर्न थाले एउटा बाबेलको धरारा बनाउन थाले। अनि जुन धरारा बनाउँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अलकत्रा मिसाएर चाहिँ बनाउन थाले है। किनभने परमेश्वरले चाहिँ के भन्नुभएको थियो भने अब म यस संसारलाई यानि कि अब कहिले पनि जल प्रलयले चाहिँ पृथ्वीलाई नष्ट गर्ने छैन भनेर उहाँले भन्नुभएको थियो हो। तर यहाँनिर हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले अब पानीले अथवा जल प्रलयले नष्ट गर्नुभयो भने केही पनि नहुने कुरालाई चाहिँ हामी के गर्छौँ खडा गर्छौँ भनेर चाहिँ अलकत्राले चाहिँ यो टावर चाहिँ यिनीहरूले बनाउँदै थिए। अनि अर्को कुरा पनि के पनि हामीले बुझ्न सक्छौँ भने परमेश्वरले चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाउँ भनेर उहाँले भन्नुभएको थियो। तर यहाँसम्म उत्पत्ति 11 अध्यायसम्म आइपुग्दै गर्दा चाहिँ सबै मानिसहरूले चाहिँ के गर्दै थियो भने अब हामी कहीँ पनि नजाउँ तर के गरौँ एउटा टावर बनाऊ अनि हामी यहीँ बसौँ र परमेश्वरसम्म पुग्ने ठाउँ चाहिँ अब हामीले के गरौँ धरारालाई चाहिँ हामी बनाऊ भनेर चाहिँ उनीहरू परमेश्वरको आज्ञा यानि कि परमेश्वरले दिनुभएको प्रमिसको विरुद्धमा गइराखेको कारणले गर्दा के गर्नुभयो परमेश्वरले चाहिँ भाषालाई खलबलाइदिनु भयो। अब जब भाषा खलबलाइदिनु भयो अनि सबै व्यक्तिहरू चाहिँ के भयो अब छरिएर बसे। हेर्नुहोस् त हामी अहिले नेपाली बोल्दैछौँ अरू व्यक्तिहरू हुनुहुन्छ हो चाइनिज बोल्नुहुन्छ सम्पूर्ण यो भाषाहरू चाहिँ के भए त्यहीँबाट चाहिँ सुरुवात भएको हो। भाषाहरूको सुरुवात चाहिँ उत्पत्ति 11 भएको हो भन्ने कुरालाई हामीले प्रष्टै बुझ्न सक्दछौँ। हेर्नुहोस् है त तपाईँले यहाँनिर पनि देखिराख्नु भएको छ होला ठिक छ। अब चाहिँ त्यसो हो भने अब यो विगतको माफ गर्नु होला वर्तमान संसारमा चाहिँ नि हामीले हेर्छौँ भने चाहिँ तिनवटा भागहरू पाउन सक्छौँ अथवा तिनवटा युगहरूलाई चाहिँ हामी पाउन सक्छौँ। जुन युग चाहिँ के हो भने एउटा प्याट्रियकल एज भनिएको छ दोस्रो चाहिँ ज्युइस एज भनिएको छ र तेस्रो चाहिँ गस्पल एज भनिएको छ। अब प्याट्रियकल एज भनेको चाहिँ के हो त प्याट्रियकल एज भनेको चाहिँ परमेश्वरले एउटा एउटा व्यक्तिहरूसँग बोल्नुभएको उदाहरणको लागि परमेश्वर कोसँग बोल्नुभयो अब्राहमसँग बोल्नुभयो त्यसको बादमा हामीले हेर्छौँ भने अब्राहम पछि कोसँग बोल्नुभयो इसाकसँग बोल्नुभयो त्यसपछि याकुबसँग बोल्नुभयो हो। यो युगलाई चाहिँ हामी के भन्छौँ प्याट्रियकल एज भनेर हामी भन्न सक्दछौँ। जुन चाहिँ कहाँनिर नै छ वर्तमानको संसारलाई नै तिनवटा युगमा चाहिँ विभाजन गरिएको छ। अब जुविस एज चाहिँ कहिलेबाट सुरु भयो है जुविस एज यहुदीको युग भनेर पनि हामी यो कुरालाई भन्न पाउँछौँ। अनि कहिलेबाट सुरु भयो भनेर हामीले हेर्छौँ भने चाहिँ जब याकुबको 12 छोराहरू आए तब चाहिँ परमेश्वरले चाहिँ एउटा इजरायल भन्ने राष्ट्र नै खडा गर्नुभयो। अनि त्यो समयदेखि चाहिँ के भयो भने यहुदी युग चाहिँ सुरु भयो। अनि जब यहुदी युगको अन्त अन्त आइपुग्दै गर्दाखेरि चाहिँ
गस्पेल एज पनि के भयो सुरु भयो, यानि कि सुसमाचारको युग। अहिले चाहिँ हामीले हेर्छौँ भने हामी चाहिँ अहिले कहाँ छौँ, कहाँ छौँ हामी अहिले, अहिले चाहिँ हामी कहाँ छौँ, हामी प्याट्रियकल एजमा छौँ हो अहिले। होइन, गस्पर इज हजुर, हामी चाहिँ अहिले सुसमाचारको युगमा हामी छौँ। ओके, अब यति कुरालाई हामीले बुझिसकेपछि चाहिँ अब प्याट्रियकल एजको बारेमा हामी केही कुरालाई हेर्नेछौँ हो। अब के भएको रहेछ त भन्ने कुरालाई, केही कुरालाई अझ हामी गहन रूपमा हामी हेर्नेछौँ। ल हेर्नुहोस् त, प्याट्रियकल एजमा चाहिँ परमेश्वर कोसँग बोल्नुभयो, अब्राहमसँग बोल्नुभयो। अनि अब्राहम चाहिँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ परमेश्वरले चाहिँ कल्दीहरूको देशबाट चाहिँ बोलाउनु भयो हो। हो, सबै कुरालाई छोडेर आऊ, तिम्रो शाखा हो, तिम्रो सन्तान जतिजना छन् सबै कुराहरूलाई चाहिँ के गर, छोडेर चाहिँ आऊ भनेर चाहिँ परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ बोलाउनु भयो। तर हामीले हेर्छौँ भने चाहिँ आइसकेको छ, अब्राहम आइसक्दाखेरि पनि नि, अनि अब्राहमको उमेर के भइसकेको छ भने 75 वर्षको भइसक्नु भएको हुँदाखेरि पनि उहाँको चाहिँ कुनै पनि सन्तान जन्मिएको हुँदैन। अनि परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुहुन्छ, तिम्रो चाहिँ सन्तान हुन्छ है भनेर प्रतिज्ञा गर्नुहुन्छ। र प्रतिज्ञा बमोजिम अब्राहम 100 वर्षको पुग्दै गर्नु हुँदाखेरि चाहिँ परमेश्वरले चाहिँ एउटा पुत्र दिनुहुन्छ, अनि जसको पुत्रको नाम चाहिँ के हो, इसाक हो। जब इसाक जन्मिनु हुन्छ अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ उहाँलाई चाहिँ के गर्नुहुन्छ, विश्वासको जाँच गर्नुहुन्छ। अनि जुन विश्वासको जाँचमा चाहिँ परमेश्वरले अब्राहमको छोरा यानि कि इसाकलाई तैँले माया गरेको तेरो एक लौटे पुत्रलाई चाहिँ के गर, मेरो निम्ति चाहिँ बलि चढा भनेर भन्नुहुन्छ। अनि अब्राहम चाहिँ आफ्नो एक लौटे पुत्रलाई पनि परमेश्वरको निम्ति चाहिँ बलि चढाउन चाहिँ परमेश्वरले देखाउनु भएको डाँडामा यानि कि पर्वतमा चाहिँ उहाँ जानुहुन्छ। अनि जब उहाँले आफ्नो छोरालाई मार्न लाग्नु भएको अवस्थामा हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ, रोक्नुहुन्छ। अनि रोक्नु भइसकेपछि चाहिँ अब्राहमले जब चाहिँ आफ्नो हो विश्वास योग्य परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ उहाँले पालना गर्नुभएको कुरालाई आज्ञाकारी कुराहरू देखिसकेपछि चाहिँ परमेश्वरले रोक्नुहुन्छ र परमेश्वरले चाहिँ उहाँलाई चाहिँ के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। जुन कुरा चाहिँ हामी उत्पत्ति 22:16-18 हामी पाउँदछौँ, यो पढिदिनुहुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। जसले पाउनुहुन्छ कृपया उत्पत्ति 22:16-18 पढिदिनुहोस्। परमप्रभु भने लेखेको छु नि, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेको र तेरो छोरो अर्थात् तेरो एउटै छोरोलाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु, तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनाराका बालुवा सर म तुल्याउनेछु, तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्, तेरै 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 सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन् किनकि तैँले मेरो वचन पालना गरिस्। आमेन। हेर्नुहोस् त, यो पदहरूमा हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ अब्राहमसँग चाहिँ प्रतिज्ञा गर्नुभयो है, प्रतिज्ञा गर्नुभयो। अनि उहाँले चाहिँ एक्चुली उहाँले प्रतिज्ञा गर्दै गर्नु हुँदाखेरि चाहिँ दुईवटा कुरालाई उहाँले भन्नुभयो। एउटा कुरा चाहिँ के भने, तेरो सन्तान चाहिँ म आकाशको तारा जतिकै बनाउँछु। तपाईँले एकदमै याद गर्नुहोस् है, पहिलो प्रतिज्ञा चाहिँ उहाँले के गर्नुभयो, पहिलो कुरा चाहिँ के भन्नुभयो अरे, आकाशको तारा जतिकै। अनि दोस्रो कुरा चाहिँ उहाँले के भन्नुभयो, जमिनको यानि कि है पृथ्वीको समुद्रको किनारमा भएको बालुवा सर चाहिँ नि बनाउँछु भनेर चाहिँ उहाँले भन्नुभयो है। अनि यो हेर्दै गर्दाखेरि चाहिँ हामीलाई यसो प्रश्न आउन सक्छ, किन परमेश्वरले दुईवटा कुरा भन्नुभयो होला र किन चाहिँ भन्नुभयो होला, आकाशको ताराको जत्तिकै हुन्छ र है समुद्रको किनारमा भएको चाहिँ बालुवा सर चाहिँ म चाहिँ तिम्रो सन्तानलाई चाहिँ फुलाउने छु, मल्टिप्लाई गर्नेछु, यानि कि धेरै हो अनगिन्ती बनाउनेछु भनेर परमेश्वरले किन दुईवटा कुरालाई भन्नुभयो होला। तपाईँहरूले कहिले प्रश्न गर्नुभएको छ, किन चाहिँ होला
किनभने आकाशको ताराहरू पनि प्रशस्तै हुन्छन् हो, बालुवा पनि के हुन्छन्, गन्नै नसक्ने प्रशस्तै हुन्छन्। एउटै कुरा भन्नुभएको भए हुन्थ्यो नि परमेश्वरले, होइन र? तर किन चाहिँ दुईवटा, किन चाहिँ दुईवटा कुरालाई भन्नुभयो भने त्यो कुरालाई अब हामी हेर्नेछौँ। किन चाहिँ दुईवटा कुरालाई भन्नुभयो हेर्नुहोस् है त, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त, आकाशको ताराहरू अनगिन्ती छन् यहाँनिर है। यहाँ तल हेर्नुभयो भने त पानी मात्रै देख्नु भएको छ, तर यहाँनिर बालुवा चाहिँ देखिएको छैन है त। बालुवा चाहिँ इमेजिन गर्नुहोस्। ओके ल, अब यहाँ भनिएको छ दुईवटा, एउटा चाहिँ ताराहरू, एउटा चाहिँ बालुवाहरू। किन परमेश्वरले त्यस्तो कुराहरू भन्नुभयो है, किन भन्नुभयो होला? अब हामी यही कुरालाई चाहिँ हेर्नेछौँ। स्टार्स है, आकाशको ताराले चाहिँ के कुरालाई जनाउँदछ भने स्वर्गीय मुक्ति, स्वर्गीय मुक्तिलाई जनाउँदछ स्टार्सले चाहिँ। बुझ्दै हुनुहुन्छ? स्टार्स, ताराहरूले चाहिँ कसलाई जनाउँदो रहेछ? स्वर्गीय मुक्तिलाई जनाउँदो रहेछ भने स्यान्ड, यानि कि पृथ्वीमा हुन्छ नि स्यान्ड होइन, अनि स्यान्डले चाहिँ, स्यान्डले चाहिँ अर्थले साल्वेसन यानि कि पार्थिव मुक्तिलाई चाहिँ जनाउँदछ। स्टार्स कहाँ हुन्छ? माथि हुन्छ नि होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हेभनली साल्वेसन हो, स्वर्गीय मुक्तिलाई जनाउँदछ। बालुवा कहाँ हुन्छ? पृथ्वीमा आउँदछ। त्यही कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ के कुरालाई जनाउँदो रहेछ? अर्थली यानि कि पार्थिव मुक्तिलाई जनाउँदो रहेछ। हेर्नुहोस् है त, अब त्यसो भए हामीलाई प्रश्न आउन सक्छ नि होइन, त्यसो भए स्टार्सहरू चाहिँ, ताराहरू चाहिँ को हुन् त, ताराहरू को हुन् र बालुवा चाहिँ को हुन् भन्ने पनि हामीलाई प्रश्न आउन सक्छ होइन त। अब हामीले यो कुरालाई हेर्छौँ भने चाहिँ स्यान्ड भन्ने चाहिँ हेर्नुहोस् है त, अब हामी बालुवाबाट सुरु गर्नेछौँ। बालुवा चाहिँ येशु ख्रिस्ट जन्मनुभन्दा है अगाडि जतिजना व्यक्तिहरू जन्मे त्यो व्यक्तिहरूलाई चाहिँ बालुवाको, बालुवा भनेर हामी भन्न सक्दछौँ। अनि बालुवा भन्दै गर्दा चाहिँ बालुवा नै भन्न खोजेको होइन, त्यो चाहिँ के रहेछ? पार्थिव, पार्थिव मुक्तिमा चाहिँ को को व्यक्तिहरू जाने रहेछन् त, येशु ख्रिस्ट आउनुभन्दा अगाडि जतिजना व्यक्तिहरू जन्मे ती व्यक्तिहरूको चाहिँ पार्थिव मुक्ति हुँदछ भने येशु ख्रिस्ट पछि जन्मनुभएको हरेक व्यक्तिहरूको चाहिँ के हुने रहेछ भने स्टार्स, उहाँहरूको चाहिँ के हुने रहेछ? स्वर्गीय मुक्ति हुने रहेछ भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्दछौँ। होइन सही त, भनेपछि स्टार्स भनेको चाहिँ को पर्ने रहेछ त, को पर्ने रहेछ स्टार्स भनेको? स्टार्समा को को पर्छौँ? हामी हामी हजुर, हामी भनेको चाहिँ के हो? मण्डली पर्दछौँ है, ठिक छ ल। अब पुरा यसमै जाउँ हामी। अनि स्यान्डले चाहिँ कसलाई जनाउने रहेछ भने पुरानो करारमा जतिजना व्यक्तिहरू जन्मनु भएको छ है, अब्राहम, इसाक, याकुब, मोसा, एलिया, इनोक, जतिजना व्यक्तिहरू हुन्छ नि है, सबै व्यक्तिहरूको चाहिँ के हुने रहेछ? अर्थले साल्वेसन हुने रहेछ है। अर्थले साल्वेसन भनेको चाहिँ पार्थिव मुक्ति हुने रहेछ भने यसो जन्मनु भइसकेपछिको जति पनि व्यक्तिहरू हुनुहुन्छ है, त्यो व्यक्तिहरूको चर्चको चाहिँ के हुने रहेछ? स्वर्गीय मुक्ति हुने रहेछ है। यसैको विषयमा हामी अलिकति मत्ती 11:11 पढेर केही कुराहरूलाई हामी हेर्नेछौँ। कृपया मत्ती 11:11 पढिदिनुहोस् त एकजनाले। मत्ती 11:11, म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरू मध्ये बक्तिस्मा दिने यौनभन्दा ठुलो कोही उठेको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ। हेर्नुहोस् त, यहाँ के लेखिएको छ भने जो चाहिँ आमाको शरीरबाट जन्मेको छ नि है, स्त्रीको सन्तानबाट जन्मिएकोमा चाहिँ सबैभन्दा ठुलो चाहिँ को हो भनेर यहाँ बताइएको छ? बत्तिसमा दिने योहन्ना। बत्तिसमा दिने योहन्ना यानि कि अर्थली साल्वेसनको चाहिँ सबैभन्दा ठुलो व्यक्ति चाहिँ को हुनुहुँदो रहेछ? जन द ब्याप्टिस्ट हुनुहुँदो रहेछ भने। तर
हेर्नुहोस् त यहाँ स्वर्गको राज्यको कुरा गर्दै गर्नुहुँदा, यानि कि हेभनली साल्भेसन, स्वर्गीय मुक्तिको कुरा गर्दै गर्नुहुँदाखेरि चाहिँ नि सबैभन्दा सानो व्यक्ति पनि नि, सानोभन्दा सानो व्यक्ति पनि चाहिँ के हो अरे, जन द ब्याप्टिस्ट भन्दा चाहिँ ठुलो हो भनेर यहाँ बताइएको छ, होइन? किन चाहिँ यस्तो कुरा होला? अर्थले साल्भेसनको व्यक्ति त सबैभन्दा ठुलो त है जन द ब्याप्टिस्ट हो, बत्तीसमा दिने योहन्ना हुनुहुन्छ, तर पनि स्वर्गीय मुक्तिको चाहिँ के अरे सबैभन्दा सानो व्यक्ति पनि चाहिँ ठुलो हो भनेर यहाँ भनिएको छ। अनि यो चाहिँ किनभने परमेश्वरले चाहिँ अघि नै हामीले जुन कुरालाई हेऱ्यौँ, परमेश्वरले के भन्नुभयो अब्राहमलाई, आकाशको तारा जतिको र पृथ्वीमा भएको बालुवा जतिको सर चाहिँ म तिम्रो सन्तानलाई बनाउँछु भनेर भन्दै गर्नुहुँदाखेरि चाहिँ परमेश्वरले अब्राहमको सन्तानलाई चाहिँ दुईवटा कुराबाट चाहिँ मुक्ति दिन चाहनु हुँदो रहेछ। जुन कुरा चाहिँ एउटा चाहिँ अर्थली साल्वेसन भयो, एउटा कुरा चाहिँ हेभेन्ली साल्वेसन भयो। अनि हेभेन्ली साल्वेसन र अर्थली साल्वेसनमा चाहिँ के छ, स्वर्गीय मुक्ति र पार्थिव मुक्ति चाहिँ के छ, फरक छ। त्यही भएको कारणले गर्दा जहिले पनि परमेश्वरले चाहिँ के गर्नुभएको छ भने चर्चलाई चाहिँ धेरै प्राथमिकता उहाँले दिनुभएको छ, हो, चर्चलाई चाहिँ उहाँले धेरै असल कुरा चाहिँ दिनुभएको छ भन्ने कुरालाई हामी हेर्न सक्छ। अब तपाईँहरूलाई म एउटा यहाँ देखाउन चाहन्छु, हेर्नुहोस् है, यो सबै व्यक्तिहरू, जति व्यक्तिहरू हामीले यहाँ देखाइराखेको छ, यो सबै व्यक्तिहरू चाहिँ पुरानो कुराको एकदमै फेथफुल, विश्वासयोग्य व्यक्तिहरू हुनुहुन्छ, हेर्नुहोस् है, विश्वासयोग्य। अघि मैले तपाईँहरूलाई के कुरा बताएँ भने, जुन यहाँनिर तल देख्नुभयो नि, यो तल देख्नुभएको हरेक व्यक्तिहरू चाहिँ पुरानो करारमा भएको व्यक्तिहरू हुनुहुन्छ, जो चाहिँ एकदमै असल हो, असल व्यक्तिहरू, जो चाहिँ एकदमै विश्वासयोग्य हुनुभयो भन्ने कुरालाई जनाउँदछ भने, स्टार्सहरू चाहिँ हेर्नुहोस् त, जुन माथि यहाँ देखिएको व्यक्तिहरू छन् तिनीहरू चाहिँ को हुन्, मण्डलीहरू हुन्, जुन चाहिँ स्टार्सको क्लासहरू हुन्। अब के कुरालाई आउँदछ भने नि, जब योहन्ना चाहिँ सबैभन्दा एकदमै के हो अरे अर्थली साल्वेसनको, पार्थिव मुक्तिको चाहिँ सबैभन्दा ठुलो व्यक्ति हो भनेर भन्दै गर्दाखेरि त अब हामीलाई के लाग्न सक्छ भने, ए यसो भए योहन्ना चाहिँ पक्कै कहाँ गएका छन्, स्वर्गमा गएको छन् है, हेर्नुहोस् त स्वर्गमा गएको छन् भनेर हामीलाई के हुन सक्छ भने हाम्रो दिमागमा पर्न सक्छ। अनि हामीले जेनरली, हामीले साधारणतया हामीले हेर्ने हो भने हामीले के कुरालाई पाउने गर्दछौँ भने, पुरानो करारमा भएको सबै व्यक्तिहरू चाहिँ कहाँ जानु भइसक्यो, स्वर्ग जानु भइसक्यो भन्ने कुरालाई हामी पढ्दछौँ। अब स्वर्ग, सबैजना स्वर्ग गए कि गएन भन्ने कुरालाई हामीले पुष्टि गर्नको निम्ति, थाहा पाउनको निम्ति त अब के हो त, हामी स्वर्ग गएका छौँ र कहिले, हामी त गएका छैनौँ। त्यसो भए स्वर्गबाट जो आउनु भएको छ उहाँलाई सोध्यो भने उहाँले यसको उत्तर भन्नुहुन्छ होला नि, होइन र? त्यसो भए स्वर्गबाट चाहिँ पृथ्वीमा चाहिँ को आउनु भयो त मलाई बताइदिनुहोस् त, कसैलाई थाहा छ भने। यसु ख्रिस्ट एक्ज्याक्टली, यीशु ख्रिस्ट आउनुभयो है। अब हामी यीशु ख्रिस्टलाई नै सोध्नेछौँ, कोही स्वर्ग गएको छ कि छैन भन्ने कुरा हामी यीशु ख्रिस्टलाई नै हामी सोध्नेछौँ, हुन्छ? हामी योहन्ना 3:13 हामी पढ्नेछौँ, कृपया एकजनाले पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। योहन्ना तिन को तेह्र स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। हेर्नुहोस् त यहाँ के भन्दै हुनुहुन्छ, जो चाहिँ स्वर्गबाट ओर्लनु भयो, यानि कि येशु ख्रिस्ट बाहेक चाहिँ कोही पनि स्वर्ग गएको छैन भनेर बाइबलले प्रष्टै बताउँदछ, होइन त? अब येशु ख्रिस्टको कुरालाई अब हामीले हेर्छौँ भने, मोसा मर्नु भएको कयौँ वर्षको बादमा, एलिया मर्नु भएको कयौँ वर्षको बादमा हो आउनु भएको हो नि येशु ख्रिस्ट, होइन र? तर पनि येशु ख्रिस्ट आफैले के भन्दै हुनुहुन्छ भने, कोही पनि चाहिँ स्वर्ग गएको छैन, कुनै पनि मानिस चाहिँ कहाँ गएको छैन, स्वर्ग गएको छैन भनेर चाहिँ येशु ख्रिस्टले बताउनु हुँदछ। त्यसो हो भने येशु ख्रिस्टले नै कोही पनि स्वर्ग गएको छैन भन्नुहुन्छ भने, अब हामी भन्न सक्छौँ र कोही स्वर्ग गए, बिल्कुलै हामी भन्न सक्दैनौँ। त्यसो भए
जतिजना व्यक्तिहरू पुरानो करारमा बित्नु भएको हो, जतिजना व्यक्तिहरू हुनुहुन्छ उहाँहरू कोही पनि स्वर्ग जानुभएको छैन, हनोक पनि जानुभएको छैन, एलिया पनि जानुभएको छैन है त। अब हेर्नुहोस् त, अनि धेरैजना मानिसहरूले चाहिँ के पनि भन्ने गर्नुहुन्छ भने है ठिक छ, यसो अरू व्यक्तिहरू स्वर्ग गएको छैन, तर जब यसो ख्रिस्ट चाहिँ मर्नुभयो, पुनरुत्थान हुनुभयो, त्यसको बादमा चाहिँ यसो ख्रिस्टले चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ स्वर्ग लिएर जानुभयो भन्ने कुरा पनि हामी प्रशस्तै हामी सुन्न पाउँदछौँ। बाइबलले यो कुरालाई पुष्टि गर्दछ या गर्दैन भन्ने कुरालाई चाहिँ अब हामी हेर्न जाँदैछौँ। कृपया तपाईँहरूले प्रेरित 2:34 पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु। प्रेरित 2:34, किनकि दाउद स्वर्गहरूमा उक्लेनन् तर उनी आफै भन्दछन्, प्रभुले मेरा प्रभुलाई प्रभुलाई भन्नुभयो। अब हेर्नुहोस् त, यो चाहिँ प्रेरित 2:2 हामीले आउँदै गर्दा चाहिँ के कुरालाई हामी चाल पाउँछौँ भने यीशु ख्रिस्टको चाहिँ के भइसकेको छ, यीशु ख्रिस्ट मर्नु भइसक्नु भएको छ, त्यसपछि उहाँ पुनरुत्थान भइसक्नु भएको छ, र पुनरुत्थान भइसकेपछि पनि उहाँ चाहिँ स्वर्गरोहण चाहिँ भइसक्नु भएको अवस्था छ है। यो अवस्था हुँदै गर्दाखेरि है भइसक्नु भएको छ, तर पनि हाम्रो अपोस्टल यानि कि प्रेरित पत्रुसले चाहिँ के भन्नुहुन्छ त, त्यो भइसकेको बादमा पनि उहाँले के भन्नुहुन्छ, दाउद चाहिँ स्वर्ग उक्लनु भएको छैन। हेर्नुहोस् त, दाउद स्वर्ग उक्लनु भएको छैन भनेर उहाँले भन्दै गर्नु हुँदाखेरि चाहिँ त्यसो भए कुनै पनि व्यक्ति चाहिँ स्वर्गमा उक्लनु भएको छैन। आमेन। हामीले चाहिँ यसरी चाहिँ बाइबललाई चाहिँ पढ्नुपर्ने हुँदछ। त्यही भएर अब हामीले पहिलो क्लासमा हामीले के पढ्यौँ, बाइबललाई खोज्ने तरिका हियर अ लिटल देयर अ लिटल, अलिकति यहाँ र अलिकति त्यहाँ। हेर्नुहोस् है, बाइबलमा चाहिँ के छ भने प्रश्नको उत्तरहरू चाहिँ अलिकति यता अलिकति उता चाहिँ छरिएको हुन्छ, अनि जुन प्रश्नको उत्तर चाहिँ हामीले कहाँनिर पायौँ, प्रेरित 2:34 पायो। अब त्यसो भए हामीलाई प्रश्न आउन सक्छ, त्यसो भए कहिले उठ्छन् त है, सबैजना कहिले उठ्छन् त भनेर हामीलाई प्रश्न आउन सक्छ, जुन प्रश्नको उत्तर हामी पढ्नेछौँ। कृपया एकजनाले पहिलो थेसलोनिकी 4:16 पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। किनकि प्रभु स्वयं हुनु हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ, र ख्रीष्टमा मरेकाहरूका चाहिँ पहिले बौरी उठ्नेछन्। आमेन। यहाँनिर हामीले पढ्छौँ भने के कुरालाई पाउने रहेछौँ भने, जब चाहिँ येशु ख्रिस्ट आउनुहुनेछ, उहाँको दोस्रो आगमनमा भइसकेपछि चाहिँ के हुने रहेछ, पहिले चाहिँ यीशुमा मरेकाहरू यानि कि यीशुमा सुतेकाहरू चाहिँ नि पहिलो बौरी उठाइ हुनेछ भनेर भनेको छ। त्यसो भए येशुमा सुतेकाहरू चाहिँ को हुन् त भनेर हामीले हेर्छौँ भने, येशुमा सुत्नेहरू, येशुमा मरेका व्यक्तिहरू चाहिँ को हो, मण्डलीहरू मात्र। जब येशु ख्रिस्ट आउनुहुनेछ, येशु ख्रिस्ट आउनु भइसकेपछि चाहिँ पहिलो पुनरुत्थान चाहिँ कसको हुने रहेछ, मण्डलीको मात्र हुने रहेछ है, मण्डलीको मात्र हुने रहेछ। त्यसो भए बाइबलले के कुरालाई बताउँदछ भने, पहिलो पुनरुत्थानै अहिले भएको छैन भने, त्यसो भए एन्सियन्ट वर्डिज पुरानो करारमा भएको व्यक्तिहरूको पुनरुत्थान भयो होला। बाइबलले प्रष्टै हामीलाई पहिलो माफ गर्नु होला, योहन्ना 5:28 बताइएको छ। कृपया योहन्ना 5:28 पनि पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। योहन्ना 5:28, यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन्। त्यसपछि २९, अनि भलो गर्नेहरू जीवनको बौरी उठाएका निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाएका निम्ति निस्किआउनेछन्। ओके, हेर्नुहोस् है, जो योहन्ना 5:28-29 हामीले हेर्छौँ भने चाहिँ के भनेको छ भने, तिमीहरू अचम्म चाहिँ नमान, किनभने चाहिँ
समय चाहिँ के भइराखेको छ, आइरहेको छ। सबैजना चाहिँ कहाँ छन्? अहिले ध्यानमा छन्। तिनीहरू सबैजनाले चाहिँ यीशुको आवाजलाई सुन्ने छन् र उनीहरू चाहिँ के हुने छन्? बौरी उठ्ने छन् भनेर उहाँले भन्नुभएको छ। होइन, उहाँले किन यस्तो कुरा भन्नुभयो? किनभने सबै मानिसहरूले चाहिँ के कुरालाई सोच्दै थियो भने, ए सबैजना चाहिँ स्वर्ग गइसक्यो, पुरानो करारमा जतिजना फेथफुल वरियर्सहरू है, एकदमै विश्वासयोग्य व्यक्तिहरू जतिजना मर्नुभएको छ, सबैजना चाहिँ उठेर चाहिँ कहाँ गइसक्यो, अब सबै स्वर्ग गइसक्यो भन्ने विश्वास राखेको कारणले गर्दा यीशुले चाहिँ यहाँ प्रष्टै गर्नु भएको छ। अनि हामी यो कुराबाट के कुरालाई थाहा पाउँदछौँ भने, सबैजना जतिजना व्यक्तिहरू मर्नुभएको छ उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ? अब सबैजना ज्यानमै हुनुहुन्छ। ओके, अब त्यसो भए हामीलाई प्रश्न आउन सक्छ है, उहाँहरूको चाहिँ रिवार्ड है, यानि कि पुरस्कार चाहिँ के होला त? उहाँहरू भनेको जुन चाहिँ पुरानो करारमा हेर्नुहोस् त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अब्राहम आफ्नो छोरालाई बलि गराउनको लागि तयार हुनुभएको उहाँ अब्राहम हुनुहुन्छ है। उहाँ यहाँ समुद्रलाई दुई भाग बनाउनु भएको यहाँ फोटो हामी देख्न सक्छौँ। उहाँ मोसा हुनुहुन्छ। यहाँ हामीले हेर्छौँ भने मन्दिरको है दुईवटा ऊ पिल्लरलाई लडाइदिनु हुने उहाँ सिम्सन हुनुहुन्छ। यहाँ गोलियतसँग लडेको व्यक्ति धाउत हुनुहुन्छ। यहाँनिर अनि यो चाहिँ घोडामा चाहिँ उठाइ लगिएको उहाँ हेलिया हुनुहुन्छ। त्यसो भए उहाँहरूको रिवार्ड है, रिवार्ड पुरस्कार चाहिँ के होला त त्यसो भए भन्ने पनि प्रश्न आउन हामीलाई सक्दछ। अब यसको उत्तरलाई हामी हेर्नेछौँ। हेर्नुहोस् त, कृपया तपाईँले जसले पाउनुहुन्छ छिट्टो गरिकन हिब्रू 11:39-40 पद पढिदिनुहोस्। अनि यिनीहरू सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे, तापनि प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरेनन्, किनकि हामी बिना तिनीहरू सिद्ध नहौन् भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो। म्याम हेर्नुहोस् त, यहाँ के कुरा लेखिएको छ भने नि, यिनीहरू सबैजना चाहिँ के थियो अरे, एकदमै विश्वासयोग्य भए। को को विश्वासयोग्य भए त? दाउद हुनुभयो हो, एलिया हुनुभयो, त्यसपछि मोसा हुनुभयो, याकुब हुनुभयो, इसाक हुनुभयो। सबैजना चाहिँ के हुनुभयो अरे, एकदमै उनीहरू फेथफुल विश्वासयोग्य हुनुभयो। तर यहाँ बाइबलले के भन्दछ, रिसिभ नट द प्रमिस है, प्रतिज्ञा चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको छैन, यानि कि प्रतिज्ञा चाहिँ उहाँहरूले पाउनु भएको छैन। यानि कि प्रतिज्ञा भन्दै गर्दा चाहिँ त्यो चाहिँ के हो, पुरस्कार चाहिँ उहाँहरूले चाहिँ पाउनु भएको छैन अरे। हेर्नुहोस् है, तपाईँले हिब्रू 11 पढ्नुहुन्छ भने, हिब्रू 11 चाहिँ के लेखिएको छ भने, विश्वासको नायकीहरूको बारेमा लेखिएको छ है, जुन कुरा चाहिँ हामीले कहाँसम्मको पाउँछौँ भने, आबेल है, हाबेलदेखिको 32 दिने योहन्नासम्मको कुराहरूलाई चाहिँ हामी पाउँदछौँ। त्यसो हो भने उहाँहरू चाहिँ एन्सियन्ट वर्दिजहरू हो, जुन चाहिँ पुरानो करारमा हुनुभएको विश्वासयोग्य व्यक्तिहरूको बारेमा यहाँनिर वचनले कुरा गरिराखेको छ। अनि त्यसो हो भने उहाँहरूले चाहिँ के पाउनु भएको छैन अरे, प्रमिस, यानि कि उहाँहरूले पुरस्कार पाउनु भएको छैन अरे। हेर्नुहोस् त, किन? गड ह्याभिङ प्रोभाइडेड सम बेटर थिङ फर अस, किनभने हाम्रो लागि, हाम्रो भनेको यहाँ को हो, हाम्रो भनेको को हो यहाँ, हाम्रो भनेको चाहिँ यहाँ चाहिँ मण्डली हो। त्यसो भए परमेश्वरले मण्डलीको लागि, चर्चको लागि चाहिँ एउटा एकदमै असल कुरा चाहिँ उहाँले के गर्नुभएको छ अरे, साँचेर राख्नुभएको छ अरे हो। अनि द्याट दे विदाउट अस सुड नट बी मेड पर्फेक्ट, हामी बिना चाहिँ उहाँहरूले, यानि कि मण्डली बिना चाहिँ उहाँहरूले चाहिँ के पाउनु हुँदैन, उहाँहरूले चाहिँ पुरस्कार चाहिँ पाउनु नहुने रहेछ। त्यसो भएको कारणले गर्दाखेरि जब मण्डलीको सङ्ख्या पूर्ण हुन्छ तब मात्र चाहिँ के हुने रहेछ, पुरानो करारमा हुनुभएको व्यक्तिहरू, यानि कि एकदमै फेथफुल विश्वासयोग्य व्यक्तिहरूले पनि के पाउनु हुने रहेछ, उहाँहरूको पुरस्कार चाहिँ उहाँहरूले पाउनु हुने रहेछ। अनि त्यही भएर अघि हामीले हेर्दै थियौँ, हेर्नुहोस् त, हामी मण्डलीको लागि चाहिँ उहाँले के कुरालाई साँच्नु भएको छ अरे, स्वर्गीय मुक्ति है, स्वर्गीय मुक्तिलाई साँचेर राख्नुभएको छ भने
पुरानो करारमा भएको जुन चाहिँ यीशु ख्रिस्ट आउनुभन्दा अगाडि जतिजना व्यक्तिहरू है हुनुहुन्थ्यो उहाँहरूको निम्ति चाहिँ परमेश्वरले के कुरा साँचेर राख्नु भएको छ, पृथ्वीको अथवा पार्थिव मुक्ति साँचेर राख्नु भएको छ है त। त्यो कुरालाई हामीले अघि नै हेरिसकेका छौँ। अब त्यसो भए उहाँहरूको रिवार्ड चाहिँ के हो त भनेर हामीले हेर्छौँ भने हिब्रू 11:35 हामीले पढ्छौँ भने यहाँ के लेखेको छ भने द्याट दे माइट अप्टेन अ बेटर रेजुरेक्सन भनेको छ। उहाँहरूको लागि चाहिँ परमेश्वरले चाहिँ के कुरा राख्नु भएको छ, उत्तम पुनरुत्थान है। उत्तम पुनरुत्थान चाहिँ परमेश्वरले चाहिँ विश्वासको नाइकेहरूको निम्ति राख्नु भएको छ भने बेस्ट रेजुरेक्सन चाहिँ कसको लागि रहेछ त, मण्डलीको लागि रहेछ। एमेन। त्यही भएर यहाँ बेटर थिङ्स होइन त, बेस्ट चाहिँ मण्डलीको लागि चाहिँ परमेश्वरले के गर्नुभएको रहेछ, साँचेर राख्नुभएको रहेछ भन्ने कुरालाई हामी पाउन सक्दछौँ। अब हामीले हेर्छौँ भने पुरानो करारमा भएको व्यक्तिहरूलाई परमेश्वरले है यानि कि येशु ख्रिस्टले कहिले पनि कन्डिसन राख्नु भएको थिएन क्या। त्यो कन्डिसन चाहिँ के हो भने लुका 14:26-27 हामी पाउँछौँ, यदि तिमीहरूले मलाई पछ्याउँछौ भने चाहिँ है तिमीहरू यदि मलाई पछ्याउँछौ भने चाहिँ तिमीहरूले के गर्नुपर्छ, तिमीहरूले आफ्नो पितालाई भन्दा, आफ्नो आमालाई भन्दा, आफ्नो श्रीमतीलाई भन्दा, आफ्नो बालबच्चालाई, आफ्नो दाजुभाइ है दिदी बहिनी सबैहरूलाई भन्दा चाहिँ मलाई चाहिँ के गर्नुपर्छ, एकदमै मलाई चाहिँ बढी तिमीहरूले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ भनेर चाहिँ नि येशू ख्रिस्टले कहिले पनि पुरानो करारमा भएको व्यक्तिहरूलाई भन्नुभएको थिएन। तर यो कुरा चाहिँ उहाँले कसलाई मात्रै भन्नुभएको छ, नयाँ करारमा भएका व्यक्तिहरू यानि कि मण्डलीलाई मात्र चाहिँ उहाँले यो कुरालाई भन्नुभएको छ। अनि यहाँ यदि तिमीहरू मलाई पछ्याउँछौ भने चाहिँ के गर्नुपर्छ, तिमीहरूले आफ्नो क्रुस बोक्नुपर्छ, आफैले आफैलाई इन्कार गर्नुपर्छ र तिमीहरूले चाहिँ मलाई पछ्याउनु पर्छ भन्ने कुरा चाहिँ नि यीशुले कहिल्यै पनि पुरानो करारमा भएको व्यक्तिहरूलाई उहाँले भन्नुभएको थिएन है। उहाँले चाहिँ कसलाई मात्रै भन्नुभएको छ, नयाँ करारमा भएको यानि कि मण्डलीहरूलाई मात्रै भन्नुभएको छ। अब पुरानो करारमा हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको थियो भने अर्थली है पृथ्वीमा भएको धन सम्पत्तिहरूले चाहिँ नि धनी धनी तुलाउनु भएको थियो क्या। जस्तै अब्राहमलाई हेऱ्यौँ भने अनि अब्राहम यति धनी हुनुहुन्थ्यो है। जब जब भनेको को हो, अयुबलाई हामी हेर्छौँ भने हेर्नुहोस् त अयुब पनि यति धनी धनी, उहाँहरूलाई चाहिँ अर्थली ब्लेसिङ्स परमेश्वरले हो पृथ्वीमा भएको धन सम्पत्ति होइन उहाँले चाहिँ ब्लेसिङ्सहरू चाहिँ हो आशिषहरू दिनुभएको थियो भने मण्डलीलाई उहाँले त्यो कुरा कहिले पनि प्रमिस गर्नुभएको छैन होइन है। अब हिब्रू 10:20 हामीले पढ्छौँ भने चाहिँ नि उहाँद्वारा मात्रै है उहाँको मृत्युद्वारा मात्रै चाहिँ के भयो, हेभेनली साल्वेसनको ढोका चाहिँ खोलियो भनेर चाहिँ यहाँनिर बताउँदछ। हेभेनली साल्वेसन भनेको के हो, अघि हामीले हेरिसकेका छौँ, त्यो चाहिँ स्वर्गीय मुक्ति हो जुन कुरा हामी हिब्रू 10:20 पाउँछौँ। कृपया एकजनाले हिब्रू 10:20 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु अनि अर्को एकजनालाई चाहिँ हिब्रू 3:1 पनि पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। छिट्टो गरिकन पढिदिनुहोस् है। एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रो निम्ति त्यस खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। आमेन। हेर्नुहोस् है यसको के कुरालाई हामी हेर्नेछौँ यहाँनिर, मैले के कुरालाई बताएँ भने तपाईँहरूलाई स्वर्गीय मुक्ति चाहिँ येशु ख्रिस्ट जब क्रुसमा मर्नुभयो त्यसको बादमा मात्र चाहिँ स्वर्गीय मुक्तिको ढोका चाहिँ खोलियो है। कसरी कसरी भने जब उहाँ मर्दै उहाँ क्रुसमा हुनुहुन्थ्यो नि त्यो हुँदै गर्दाखेरि चाहिँ जब उहाँले प्राण त्याग्नु भयो नि त्यसपछि के भयो, मन्दिरको पर्दा चाहिँ के भएको छ, दुई टुक्रा भएको छ हो। तपाईँहरूले मुभीमा पनि हेर्नुभएको होला, प्यासन अफ द क्राइस्ट भन्ने मुभीमा नि हेर्नुभएको होला, अथवा येशुको मुभी छ है नेपालीमा पनि बनिएको छ, त्यसमा पनि हेर्नुभयो होला हो। येशुले आफ्नो प्राण त्याग्दै गर्नुहुँदाखेरि चाहिँ के भयो, वेल है त्यो पर्दा चाहिँ के भएको छ, च्यातिएको छ। अनि त्यो कुराले चाहिँ के कुरालाई जनाउँदछ भने अब पवित्र महापवित्र स्थानमा चाहिँ अब प्रवेश गर्न सक्दछ। अनि त्यो कुराले चाहिँ के कुरालाई जनाउँदो रहेछ, हेभेनली साल्वेसन यानि कि स्वर्गीय मुक्तिलाई चाहिँ जनाउँदछ। अनि जुन कुरा चाहिँ यीशुले आफ्नो प्राण त्याग्नु भइसकेको बादमा मात्रै
स्वर्गीय मुक्तिको ढोका चाहिँ खोलियो, जुन कुरा हामी हिब्रू 3:1 पनि हामीले पढ्न पाउँछौँ। हेर्नुहोस् त, पढिदिनुहोस् त एकजनाले। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारीहरू यसुलाई विचार गर। एमेन। हेर्नुहोस् त यहाँ के भनेको छ, स्वर्गीय बोलावट, एमेन, हेभेनली साल्वेसनमा बोलाइएका व्यक्तिहरू चाहिँ मण्डली मात्र हुन्। हालेलुया। अनि हामी हिब्रू 2:3 पनि पढ्नेछौँ, अनि जुन कुरा चाहिँ बाइबललाई प्रष्टै लेखिएको छ, अनि त्यो कुरा चाहिँ यिसुले चाहिँ पहिलो पटक प्रचार गर्नुहुने चाहिँ यिसु ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा लेखिएको छ। हिब्रू 2:3 पनि पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्काउला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। आमेन। हेर्नुहोस् त, कसले सुनाउनु भयो र यो मुक्तिको बारेमा चाहिँ, स्वर्गीय मुक्ति चाहिँ कसले प्रचार गर्नुभयो? सर्वप्रथम प्रभुले हो, यीशु ख्रिस्टले चाहिँ गर्नुभयो। आमेन। अनि जब चाहिँ यीशु ख्रिस्टले चाहिँ आफ्नो क्रुसमा चाहिँ प्राण त्याग्नुभयो, त्यसको बादमा चाहिँ हामीले हेर्छौँ भने स्वर्गीय मुक्तिको ढोका चाहिँ खोलिएको छ। त्यही भएर मैले अघिबाट बारम्बार तपाईँहरूलाई एउटै कुरा बताइराखेको छु, त्यो चाहिँ के हो भने चर्चको लागि मात्र चाहिँ के हो, स्वर्गीय ढोका खोलिएको अथवा स्वर्गीय मुक्ति चाहिँ खोलिएको हो। हेर्नुहोस् है त, अब हामीले के कुरालाई चाल पाउँछौँ भने उहाँहरू चाहिँ के हो अरे, त्यसो भए चर्चको रिवार्ड चाहिँ के हो त? हेर्नुहोस् त, तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ, क्राउनलाई देखिराख्नु भएको छ है, क्राउन देखिराख्नु भएको छ। चर्चलाई चाहिँ परमेश्वरले किन बोलाउनु भयो त भनेर हामीले हेर्छौँ भने, जब यीशु ख्रिस्ट दोस्रो आगमनमा आउनुहुन्छ अनि चर्चसँगै चाहिँ यीशु र चर्चसँगै मिलेर चाहिँ के गर्नेछन्, 1000 वर्षसम्म राज्य गर्नेछन्, जुन कुरा हामी प्रकाश 20:4-6 हामी त्यो कुरालाई हामी पाउन सक्छौँ। अहिले हामी यो कुरालाई हेर्दैनौँ, तपाईँहरूले कृपया घर जानु, घरमा बस्नु हुँदाखेरि राम्रोसँग पढ्नुहोस् भनिकन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु है त। त्यसो भए हेभेनली साल्वेसन, किन हेभेनली साल्वेसन भनेको, किनभने उहाँहरू चाहिँ के हुनेछ, माथि आकाशमा बसेर चाहिँ राज्य गर्नुहुनेछ हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ स्वर्गीय मुक्ति चाहिँ त्यही कारणले गर्दा भनेको हो। हेर्नुहोस् है, यो चाहिँ मैले कसको बारेमा बताउँदैछु, ए हेर्नुहोस् है, यीशु ख्रिस्ट यहाँ हुनुहुन्छ अनि बाँकी सबै चाहिँ मण्डलीहरू हुन्, चर्च विथ हिम इन हेभन, कहाँनिर, स्वर्गमा। हेर्नुहोस् है, स्वर्गमा। अब त्यसो भए हामीलाई अलिकति प्रश्न आउन सक्छ होइन, के प्रश्न आउन सक्छ भने, त्यसो भए चाहिँ पुरानो करारमा भएका व्यक्तिहरूले चाहिँ के गर्नुहुन्छ त? हेर्नुहोस् है त, अब यहाँनिर तपाईँहरूले त्यो कुरालाई अब देख्न सक्नुहुन्छ, के कुरालाई देख्न सक्नुहुन्छ भने, यहाँनिर जतिजना व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ पुरानो करारमा हुनुभएको एन्सियन्ट वर्दिजहरू है, विश्वासको नायकीहरू चाहिँ के गर्नुहुनेछ भने नि, उहाँहरूको चाहिँ पुनरुत्थान भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुनेछ, पृथ्वीमा बसेर उहाँहरूले चाहिँ के गर्नुहुनेछ, राज्य गर्नुहुनेछ, जुन कुरा अहिले हामी एकैछिनमा हामी हेर्नेछौँ। हेर्नुहोस् है त, अब एउटा के भने, उदाहरणको निम्ति शैतानले अहिले यो संसारलाई राज्य गरिराखेको छ भन्ने कुरा हामीलाई थाहा छ है, थाहा छ नि, तर कसरी गर्दैछ त भनेर हामी हेर्छौँ भने, शैतान चाहिँ है, यानि कि इफिसी 2:2 अध्याय अनुसार चाहिँ के छ भने, अर्थ एटमोस्फियरमा है, आकाशको यानि कि पृथ्वीको वायुमण्डलमा बसेर चाहिँ उसले काम गरिराखेको छ है, तर पृथ्वीमा चाहिँ नि कसले राज्य गर्दैछ त, पृथ्वीमा चाहिँ कसले राज्य गर्दैछ त, पृथ्वीमा चाहिँ कसले राज्य गर्दैछ भनेर हामीले हेर्छौँ भने चाहिँ नि, पृथ्वीमा चाहिँ हेर्नुहोस् त है, पोलिटिकल लिडर्सहरू छ नि, जुन चाहिँ डिसओबिडियन्स भनेर यहाँ भनेको छ, इफिसी 2:2 पढिदिनुहोस् त,
या प्रष्टै के लेखेको छ भने जसले चाहिँ एकदमै अनाज्ञाकारितामा चलिराखेको छ नि तिनीहरूलाई चाहिँ चलाएर चाहिँ दुष्टले चाहिँ के गरिराखेको छ यस संसारमा चाहिँ रुल गरिराखेको छ भन्ने कुरालाई हामी चाल पाउन सक्छौँ। एफिसी 2:2 पढिदिनुहोस् त। ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ जसले पहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। हेर्नुहोस् त, आज्ञा नमान्ने सन्तानहरूमा चाहिँ केले काम गर्ने रहेछ? दुष्टले काम गर्ने रहेछ नि, होइन र? अनि यही कुरा चाहिँ भइराखेको छ। दुष्टले चाहिँ है दुष्टले चाहिँ के गरिराखेको छ? आकाशमा बसेर रुल गरिराखेको छ, तर पृथ्वीमा चाहिँ कसले रुल गर्दैछ त? उसको एजेन्टहरू, हेर्नुहोस् है, एजेन्टहरूले चाहिँ काम गर्दैछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो उदाहरणको लागि राखिएको छ है। यहाँनिर चाहिँ पृथ्वीमा बसेर चाहिँ कसले रुल गर्दैछ त? यहाँनिर पृथ्वीको शासकहरू है। त्यस्तै त्यस्तै हेर्नुहोस् है, त्यस्तै जब येशु ख्रिस्ट आउनुहुनेछ, मण्डली चाहिँ अदृश्य पारामा है, किनभने यिनीहरूको चाहिँ के हुन्छ अरे, स्वर्गीय मुक्ति हुन्छ। स्वर्गीय मुक्ति भएको कारणले गर्दा अदृश्य रूपमा स्वर्गमा बसेर येशु ख्रिस्ट र मण्डलीले चाहिँ राज्य गर्नुहुन्छ। तर पृथ्वीमा चाहिँ कसले कोद्वारा गर्नुहुन्छ त? उहाँले पुरानो करारमा भएको विश्वास योग्य व्यक्तिहरूद्वारा चाहिँ उहाँले चाहिँ के गर्नुहुने रहेछ? राज्य गर्नुहुने रहेछ। अब उहाँ विश्वास योग्य व्यक्तिहरू चाहिँ को कोहरू हो त? अब्राहम, इसाक, याकुब, एलिया हो, योहन्ना, सम्पूर्ण व्यक्तिहरू चाहिँ के हुनेछ? पृथ्वीमा बसेर उहाँहरूले चाहिँ भिजिबल वेमा देखिने गरेर है, मण्डली र यीशु ख्रिस्टलाई चाहिँ देखिँदैन, तर यिनीहरूको चाहिँ अर्थली साल्वेसन हुने हो नि त है, पार्थिव मुक्ति हुने भएको कारणले गर्दा उनीहरू चाहिँ पृथ्वीमै जीवित उठ्नेछन्, बौरी उठ्नेछन्, अनि पृथ्वीमा चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुनेछ? राज्य गर्नुहुनेछ। बाइबलमा यस्तो लेखेको छ र लेखेको छ, जुन कुरा चाहिँ हामी भजन सङ्ग्रह 45:16 हामी पाउँछौँ। कृपया एकजनाले पढिदिनु हुन अनुरोध गर्न चाहन्छु, भजन सङ्ग्रह 45:16। भजन सङ्ग्रह 45:16। तपाईँका पिताको स्थान तपाईँका पुत्रहरूले लिनेछन्, तपाईँले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनुहुनेछ। आमेन। हेर्नुहोस् त, यहाँनिर तपाईँहरूले जब भजन सङ्ग्रह 45 अध्यायलाई पढ्नुहुन्छ भने, राम्रोसँगले पढ्नुहुन्छ भने, त्यहाँ चाहिँ कसको बारेमा लेखिएको छ? पुत्रको विवाहको बारेमा लेखिएको छ, यानि कि यीशु र मण्डलीको विवाह र त्यसपछि के हुन्छ भन्ने कुरामा बारेमा लेखिएको छ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँ के भनेको छ भने, तपाईँको पिता चाहिँ के हुनेछ? पुत्र हुनेछन् अरे हो। अनि पुत्रहरू चाहिँ, पुत्र चाहिँ के हुनेछ अरे? पिता हुनेछ हो। अनि त्यसपछि यो कुरा बताइएको छ। अब उदाहरणको लागि चाहिँ यीशु ख्रिस्ट यस संसारमा आउँदै गर्नु हुँदाखेरि चाहिँ कसको पुत्र बनेर आउनुभयो? दाउदको पुत्र, अब्राहमको पुत्र हो, योसेफको पुत्र बनेर आउनुभयो नि, होइन र? तर जब यीशु ख्रिस्टले 1000 वर्षमा आउनु के अरे उहाँ जब आउनुहुन्छ है, अनि उहाँले 1000 वर्ष राज्य गर्दै गर्नु हुँदाखेरि चाहिँ नि सबै व्यक्तिहरू जो जो चाहिँ उहाँको यीशु ख्रिस्टको पिता थिए, ती सबै व्यक्तिहरू चाहिँ यीशु ख्रिस्टको चाहिँ के बन्नेछन्? पुत्र बन्नेछन्। आमेन। त्यही भएर इन्स्टेड अफ दाई फादर्स स्याल बी दाई चिल्ड्रेन हो। पिताहरू चाहिँ के बन्ने भयो? अब यीशुको पिताहरू यीशु ख्रिस्ट दोस्रो आगमनमा आउँदै गर्नु हुँदाखेरि चाहिँ यीशुको चाहिँ पुत्रहरू बन्ने भए, अनि उनीहरूलाई चाहिँ के गर्नुहुन्छ अरे? यीशुले प्रिन्सेसहरू बनाउनुहुन्छ अरे। यीशु को हुनुहुन्छ? राजाहरूको राजा हुनुहुन्छ। अनि राजाको छोराछोरीहरू चाहिँ के हो त? अब राजकुमार र राजकुमारीहरू हुन्। अनि राजकुमार र राजकुमारीहरू मिलेर चाहिँ के गर्नेछन् त? त्यसो भए पृथ्वीमा बसेर चाहिँ उनीहरूले चाहिँ राज्य गर्नेछन् हो। अब हेर्नुहोस् है त, कसरी गर्नेछन् त भनेर हामीले हेर्दै गर्दाखेरि चाहिँ के कुरालाई थाहा पाउँछौँ भने, हेर्नुहोस् है, यो चाहिँ के हो? फुडहरू देख्दै हुनुहुन्छ। त्यसो भए फुडको मिनिस्टर है, फुडको मिनिस्टर चाहिँ को हुन्छ होला? बाइबलमा यस्तो घटना छ, जुन घटनामा चाहिँ है, पुरानो करारमा एउटा यस्तो घटना छ, जुन घटनामा चाहिँ के गरेको छ भने नि, फ्यामिन हुँदाखेरि
है अनि काल पर्दै गर्दाखेरि चाहिँ सारा संसारलाई चाहिँ नि पुरा मिलाएर खाना बाँड्ने है व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिको नाम के होला कसैले भन्न सक्नुहुन्छ? त्यो व्यक्तिको नाम के होला? ओके, त्यो व्यक्तिको नाम चाहिँ को हुनुहुन्छ? पारोको समयमा अनिकाल पर्दै गर्दा कसले खुवाउनु भयो सबैजनालाई? योसेफले होइन? त्यसो भए अर्थली रिप्रेजेन्टेटिभ चाहिँ फुडको डिपार्टमेन्ट चाहिँ कसको हातमा परमेश्वरले दिनुहुने रहेछ? अब योसेफको हातमा दिनुहुने रहेछ, हेर्नुहोस् है त। अब अर्को कुरा हेर्नुहोस् त, सिप, एरोप्लेन अनि त्यसपछि एनिमल्सहरू सबैको डिपार्टमेन्ट चाहिँ परमेश्वरले विश्वासयोग्य व्यक्तिहरूलाई चाहिँ दिनु हुनेछ है। यहाँनिर पुरा एनिमल्सहरूसँग है बस्ने को व्यक्ति थियो भन्नुहोस् त बाइबलमा हेऱ्यो भने हामीले? एनिमल्सहरूसँग समय बिताउने व्यक्ति नोआ हुनुहुन्थ्यो, अर्को आदम हुनुहुन्थ्यो, सिपमा धेरै समय बिताउने व्यक्ति को हुनुहुन्थ्यो? नोआ हुनुहुन्थ्यो। एरोप्लेन हेर्नुहोस् त, बाहिरमा कोही व्यक्ति छ जो व्यक्ति चाहिँ सुलुलु सुलुलु उडेर हिँड्थ्यो? एलिया हेर्नुहोस् त, भनेपछि परमेश्वरले चाहिँ यसरी सबै भिजिबल देखिने ठाउँहरूमा चाहिँ परमेश्वरले के गर्नुहुने रहेछ? एन्सियन्ट वर्दिजहरू, पुरानो करारमा हुनुभएको यानि कि यीशु ख्रिस्ट आउनुभन्दा अगाडि जन्मनु भएको हरेक व्यक्तिहरू जो चाहिँ एकदमै विश्वासयोग्य हुनुभयो नि, उहाँहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुने रहेछ? एउटा एउटा डिपार्टमेन्ट चाहिँ उहाँले दिनुहुने रहेछ, आमेन, उहाँले दिनुहुनेछ। अब हेर्नुहोस् है, यहाँ पैसाको कारोबार गर्ने को व्यक्ति थिए बाइबलमा हामीले हेर्छौँ भने? दानियल, दानियल चाहिँ ट्रेजरर थिए, आमेन। हो, यसरी परमेश्वरले चाहिँ के गर्नुहुने रहेछ? पुरानो करारमा भएको व्यक्तिहरूलाई चाहिँ अधिकार दिनुहुनेछ, डिपार्टमेन्ट चलाउन उहाँले दिनुहुनेछ। अब हामीलाई त्यो हेर्दै गर्दाखेरि चाहिँ अब के कुरालाई आउँछ भने, त्यसो भए यो वर्तमान युग है यानि कि वर्तमानको संसार चाहिँ कसरी तहस नहस हुन्छ भन्ने कुरा पनि, कसरी चाहिँ यो अन्त हुन्छ त भन्ने कुरा पनि हामीलाई आउन सक्छ, जुनको प्रश्नको उत्तर चाहिँ दोस्रो पत्रुस 3:7 लेखिएको छ। कृपया तपाईँले पढिदिनुहोस् त, दोस्रो पत्रुस 3:7। तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी न्यायको दिन र भक्तिहीन मानिसहरूको विनाशका लागि जो गरिएर आगोको निम्ति साँचेर राखिएका छन्। हेर्नुहोस् त, के छ रे अहिलेको संसारलाई, हो अहिलेको संसार यानि कि आकाश र पृथ्वी यानि कि स्वर्ग र पृथ्वीलाई चाहिँ परमेश्वरले के को निम्ति साँचेर राख्नु भएको छ रे? आगोले, आगो ले नष्ट गर्नको निम्ति चाहिँ उहाँले के गर्नुभएको छ? साँचेर राख्नुभएको छ भनेर बताउनु भएको छ। अनि यो कुरा हेर्दै गर्दाखेरि चाहिँ हामीलाई के कुरा आउँदछ भने, ए त्यसो भए के हुने रहेछ त, डाङडुङ स्वर्गबाट चाहिँ आगो खस्ने रहेछ र स्वर्गबाट आगो खसेर चाहिँ के हुने रहेछ, सबै कुराहरू चाहिँ तहस नहस हुने रहेछ भन्ने चाहिँ हाम्रो मगजमा चाहिँ त्यो कुरा आउँदछ है। तर हामीले बाइबलैबाट हामीले हेर्छौँ भने फायर है आगोले चाहिँ के कुरालाई जनाउँदो रहेछ त, आगोले के कुरालाई जनाउँदो रहेछ? साँच्चीकै आगो नै हो या यो चाहिँ सिम्बोलिक हो? हामीले हेरिसकेका छौँ पहिलो क्लासमा है, हामीले चाहिँ के गर्नुपर्ने रहेछ? परमेश्वरको वचनलाई चाहिँ यानि कि सत्यताको वचनलाई चाहिँ सही ढङ्गले हामीले विभाजित गर्नुपर्ने हुन्छ भनेर बाइबलले बताउँदछ। सही ढङ्गले हामीले विभाजित गर्दै गर्दाखेरि चाहिँ फायर यानि कि आगोको अर्थ चाहिँ हामीले यस्तो कुरालाई पाउने गर्दछौँ, जुन कुरा जफन्या है यानि कि सपन्या 3:8 लेखिएको छ। अनि तपाईँहरूले घर गएर यो कुरालाई पढ्नुहोस्। यहाँ चाहिँ के लेखेको छ भने नि, हेर्नुहोस् है यहाँ, इभन अल माई फियर्स एङ्गर फर द अर्थ स्याल बी डिभर विथ द फायर अफ माई जेलसी भनेर भनेको छ। परमेश्वरको रिसले चाहिँ है, जेलसीले चाहिँ के गर्नुहुनेछ अरे, फायर अफ जेलसी है, आगोको जेलसीले चाहिँ उहाँले चाहिँ के गर्नुहुनेछ, पृथ्वीलाई र स्वर्गलाई चाहिँ उहाँले
हस्नहस गर्नुहुने रहेछ भनेर यहाँ बताइएको छ। त्यसो हो भने परमेश्वरको एङ्गरलाई, परमेश्वरको क्रोधलाई चाहिँ के कुरालाई जना के जनाइएको रहेछ यहाँ? आगो भनेर जनाइएको रहेछ। अब हेर्नुहोस् है, दोस्रो पत्रस 3:10 चाहिँ पढिदिनुहोस् त। दोस्रो पत्रस 3:10, आगोले चाहिँ के कुरालाई चाहिँ उहाँले जलाउनुहुन्छ भन्ने कुरा यहाँ प्रश्न लेखिएको छ। तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउने छ, जुन दिनमा आकाशहरू ठुलो शब्द गरेर बितिजानेछ, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लिने छन्, अनि पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। हेर्नुहोस् त यहाँ के लेखिएको छ, पृथ्वी र त्यसको काम। अरे हेर्नुहोस् है, पृथ्वी र त्यसको काम, पृथ्वीको काम के होला? पृथ्वीले काम गर्छ, पृथ्वीले काम गर्छ, ढुङ्गा माटोहरूले काम गर्छ, पक्कै पनि गर्दैन नि होइन। त्यसो भए परमेश्वरले पृथ्वीलाई भनेर भन्दै गर्नुहुँदा ग्लोबलाई तस नस गर्छु भन्नु खोज्नु भएको होइन क्या, तर पृथ्वीको ग्लोब है, ग्लोबमा भएको काम भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त? प्रणालीहरू, मानवले गरिराखेको सिस्टम, सबै कुराको करप्ट हो, एकदमै खराब प्रणालीहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ अरे, तस नस गर्नुहुन्छ भन्नु खोज्नु भएको हो क्या। यो पृथ्वीलाई र स्वर्गलाई चाहिँ उहाँले आगोले साँचेर राख्नु भएको छ भनेर उहाँले भन्दै गर्नुहुँदाखेरि चाहिँ त्यो चाहिँ कसलाई जनाउँदो रहेछ? पृथ्वीमा भएको काम भन्दै गर्दा चाहिँ करप्ट सिस्टम, खराब कुराहरूलाई, खराब प्रणालीहरू, अहिले घुसखोरीहरू भइराखेको छ हो सरकारी कुराहरूमा है, अनि त्यसपछि हरेक हरेक कुराहरूमा जुन घुसखोरी भइराखेको छ, गलत कुराहरू भइराखेको छ नि, ती सबै कामहरूलाई चाहिँ, ती प्रणालीहरूलाई चाहिँ उहाँले के गर्नुहुने रहेछ, तस नस गर्नुहुने रहेछ भनेर चाहिँ बाइबलले बताउँदछ। आमेन। उहाँले चाहिँ आगो बर्साउनु भयो भने पनि मानव त मर्छ, मानिसहरू त मर्छ, तर उनीहरूको काम त के हुनेछ, नष्ट हुन्छ र हुँदैन नि होइन। उनीहरूको उनीहरूले रिस गर्छ, दाह गर्छ, चोर्छ, फट्याइ गर्छ भने उनीहरूको रिस हराउँछ र हराउँदैन नि, त्यो चाहिँ एउटै कुराले हराउँछ, त्यो चाहिँ के हो, परमेश्वरको क्रोधले चाहिँ त्यो कुरालाई चाहिँ हटाउँदछ भन्ने कुरालाई हामी यहाँबाट प्रष्टै पाउन सक्छौँ। अब हामीले हेर्छौँ भने हामीले विगतको पाठमा पनि हामीले विगतमा पनि हेरिसकेका छौँ हो, परमेश्वरले चाहिँ साँच्चिकै पृथ्वी, यो पृथ्वीलाई नै, ग्लोबलाई नै तहस नहस गर्नु भने होइन रहेछ। तर हामीले स्वर्ग र पृथ्वी भनेर हामीले भन्दै गर्दा स्वर्ग भन्ने शब्दले चाहिँ जुन अहिले दुष्टले चाहिँ आकाशबाट चाहिँ के गरिराखेको छ, राज्य गरिराखेको छ हो, त्यो राज्य गर्ने कुरालाई चाहिँ उहाँले हटाउनुहुन्छ भन्न खोज्नु भएको हो स्वर्ग भन्दै गर्दा। अनि पृथ्वी भनेर भन्दै गर्दाखेरि चाहिँ जुन दुष्टको हो, दुष्टको एजेन्टहरूले पृथ्वीमा बसेर नराम्रा कामहरू गरिराखेका छन् नि, त्यो सिस्टम, त्यो प्रणालीलाई चाहिँ उहाँले के गर्नुहुन्छ, तहस नहस गर्नुहुन्छ भनेर उहाँले भन्न खोज्नु भएको होइन। अब हामीले उपदेशक 1:4 हामीले हेर्छौँ भने एउटा पुस्ता आउँछ र अर्को पुस्ता जान्छ, तर पृथ्वी चाहिँ सधैँ रहि नै रहन्छ। भन्नुको मतलब चाहिँ ग्लोब चाहिँ के हुने रहेछ, सधैँ रहि नै रहन्छ। परमेश्वरले कहिले पनि यो ग्लोबलाई चाहिँ हो तहस नहस गर्नु हुँदैन, तर उहाँले तहस नहस चाहिँ केलाई गर्नुहुने रहेछ, सिस्टमलाई चाहिँ हो, खराब प्रणालीलाई चाहिँ उहाँले तहस नहस गर्नुहुने रहेछ। पहिलो संसारमा पनि उहाँले के कुरालाई तहस नहस गर्नुभयो त, उहाँले पुरा ब्रह्माण्डलाई, यो सबै कुरालाई तहस नहस गर्नुभएको हो र होइन, तर करप्ट सिस्टम, खराब कामहरूलाई चाहिँ उहाँले तहस नहस गर्नुभएको हो। अनि यो वर्तमान संसारको पनि उहाँले पृथ्वी र स्वर्गलाई तहस नहस गर्नुहुन्छ भनेर भन्दै गर्नुहुँदाखेरि चाहिँ उहाँले पुरा ग्लोबलाई चाहिँ तहस नहस गर्नुहुने होइन, तर यहाँको खराब प्रणालीलाई चाहिँ उहाँले तहस नहस गर्नुहुन्छ भन्न खोज्नु भएको। अब हामीले यसैया 45:18 पनि हामीले हेर्छौँ भने हेर्नुहोस् है, परमेश्वरले चाहिँ नि पृथ्वीलाई चाहिँ एकदमै, पृथ्वीलाई चाहिँ नि शून्य हुनको निम्ति उहाँले बनाउनु भएको होइन, तर के को निम्ति बनाउनु भयो अरे, उहाँले मानिसहरू चाहिँ भरिएर जाउन् अथवा बसुन् है, मानिसहरू चाहिँ बसुन् भनेर चाहिँ उहाँले बनाउनु भयो भनेर बाइबलले
प्रश्न हामीलाई बताउँदछ। त्यसो हो भने पृथ्वी चाहिँ कहिले पनि शून्यता हुँदैन है, ग्लोब चाहिँ कहिले पनि परमेश्वरले तहस नहस गर्नु हुँदैन। भजन सङ्ग्रह 115:16 पनि हामीले हेर्छौँ भने त्यहाँ के लेखिएको छ, स्वर्ग परमेश्वरको हो तर पृथ्वी चाहिँ परमेश्वरले मानव जातिको निम्ति दिनुभयो भनेर लेखिएको छ। परमेश्वरले मानव जातिको निम्ति दिनुभएको हो, त्यही भएर पृथ्वी चाहिँ जहिले पनि के हुनेछ, भरिने नै छ। है ल, आज हामीले दोस्रो संसारको बारेमा हामीले फेरि पनि हेरेका छौँ अनि मलाई आशा छ तपाईँहरूले बुझ्नुभएको छ। अब घरमा तपाईँहरूले अझै रिभिजन गर्नुहोस् है, रिभिजन गर्नु भइसकेपछि चाहिँ केही कुरा बुझ्नु भएन भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ।